आज रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23-10 अनि 23-11 लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको बुथ स्तरीय सभा बाँसपटे सार्वजनिक खेल मैदानमा सम्पन्न गरिएको छ। सभा पश्चात रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै यसचोटिको विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा दार्जिलिङ विधानसभा क्षेत्रबाट उठेका उम्मेद्वार केशवराज पोखरेललाई आफ्नो समष्टिबाट विजयी तुल्याउनको निम्ति घुँडा धसेर सङ्घर्ष गर्ने भन्दै गत सालको विधानसभा चुनावमा भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बालाई लगभग 86,000 भोट दिएर जितायौं तर उनले विधायक बनेपछि आफ्नो समष्टिको निम्ति के कार्य गरे त्यो एक एक जनतालाई राम्ररी थाहा छ भन्दै अब यसचोटिको चुनावमा जनता सचेत भई काम गर्न सक्ने तर्क गरेर हाम्रो अधिकार लडेर ल्याउन सक्ने सामर्थ्य बोकेका केशवराज पोखरेललाई विजयी बनाउने आह्वान गरे। आजको यस बुथ स्तरीय सभामा रिम्बिक लोधोमा क्षेत्रका कार्यकर्ता लगायत आम जनताहरूको पनि व्यापक उपस्थिति रहेको थियो। हामीले अहिले जुन यो आउँदो 17 अप्रेलको दिन है 2021 दिन हुन गइरहेको जुन विधानसभाको चुनाव छ हाम्रो दार्जिलिङ जुन विधानसभा क्षेत्र हाम्रो श्रीमान केशवराज पोखरेलको हामी उम्मेदवारीलाई लिएर हामीले अहिले चुनाव प्रचार प्रसारमा चाहिँ हामी 29 तारिक मार्च महिनादेखि चाहिँ हामीले हाम्रो एउटा धारावाहिक कार्यक्रम बनाएर हामीले विभिन्न हाम्रो बुथहरूमा है हाम्रो रिम्बिक लोधोमा क्षेत्रमा अहिले 19 बुथ छ त्यसमा नेपाली नयाँ 3 अक्जिलरी बुथ पनि थपिएको छ र यस्तै कार्यक्रम बनाएर हामी धारावाहिक कार्यक्रम हाम्रो 10 तारिकसम्म चाहिँ यथावत रहनेछ हामी प्रत्येक बुथहरूमा र आज पनि यहाँनिर बुथ नम्बर 10 र बुथ नम्बर 11 लिएर आज यो चुनावी कार्यक्रम रहेको थियो है र आउँदो 10 तारिकसम्म चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ एकदम तीव्रताको साथमा रहनेछ। जनतालाई म यस विषयमा उम्मेदवारिताको विषयमा तपाईँले जुन प्रश्न सोध्नुभयो र यसको विषयमा म के भन्न चाहन्छु भने अब 2019 उपचुनावमा निरज जिम्बालाई यहाँको पहाडको जनताले दार्जिलिङ विधानसभा क्षेत्रले है 86,000 मत दिएर पठाए यति विश्वास गरेर पठाए ऊ कति सही कारागार भएको छ भने आज जनतै जान्नु अनि केशवराज पोखरेलमा जुन हामी इमान्दारिता जुन योग्यता उनमा देखिँदैछ उसलाई एकपल्ट समय दिएर हेरौँ हामीले लाग्छ कि ऊ जनताको आवाज बन्न सक्छ यो भरोसा हामी दिन चाहन्छौँ। उनले हाम्रो दार्जिलिङ जुन विधानसभा क्षेत्रबाट गएको जुन हाम्रो यो 3 प्रार्थी जो छ त्यसले जिते क्षेत्रमा उनीहरूले हाम्रो पहाडको गोर्खाहरूको आवाज बनेर चाहिँ त्यहाँनिर एउटा तार्किक क्षमता राख्न सक्छ उनी सक्षम छन् भन्ने विश्वासमा चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार छ। त्यो क्वेसन तपाईँले प्रश्न सोध्नुभयो भने यो तपाईँले प्रत्यक्ष रूपमा देखिरहेको छ भने चाहिँ तपाईँले पनि देख्नु भएको छ यो कुरा चाहिँ के छ अब विकास भनिसकेपछि पैसाको कुरा आउँछ है आश्वासनको भरमा विकास गर्न सकिँदैन जो अघिल्लो दिनहरूमा आज पर्यन्तसम्म यस्तै भइरहेको छ र हामीले एउटा सोचमा यदि काम गर्ने क्षमता भयो भने यदि जनताको पैसा चाहिँ जनतामा नै हामीले सुख सुविधाको लागि हामीले जनतालाई उपयोगमा ल्यायौँ भने चाहिँ है अनि स्वच्छ हृदय लिएर काम गर्न अग्रसर बन्यौँ जनताको आवाज बनेर हामी काम गर्न अग्रसर बन्यौँ भने चाहिँ यो सम्भव हुँदोरहेछ भन्ने कुरा चाहिँ यो हामीलाई पनि विश्वास भएको छ यो आफैलाई विश्वास भएको छ उत्पन्न चाहिँ भएको छ। जनतालाई श्रेय भन्दाखेरि त अब म जनता अब महान हुन् जनताले यदि जनता भगवान् हुन् अहिले अनि यदि जनताले अब 19 हामीले हार भएर पनि यत्रो ठुलो आघात पुगेर पनि जनताको लागि काम गर्नु थियो भनेर हामीले यो 2 जुन 19 जुन हामीले जनताले एउटा नकारेको थियो हामीले यो जनताको विश्वास मत जित्न नै जनताको मनभित्र पस्नु नै जनताले के चाहन्छन् त हामीले यही कुरा नै हामीलाई आज आधारभूत कुराहरूदेखि हामी वञ्चित छौँ है आज हामी चुनावको लागि भन्दा हाम्रो जुन गोर्खाल्यान्डको मुद्दालाई भनेर त मान्छेले अब 40 हामीले जनताले ठगिरहेको छ तर मुद्दा कति पार लाग्यो कति आश्वासनहरू पूर्ण भयो भन्ने कुरा पटक पटक जनताले छक्काउने काम भइरहेको छ तर नयाँ सोच नयाँ विचारले चाहिँ यो नयाँ आयामले जुन 2017 यो नयाँ आयाम थपिएको छ र नयाँ आयामले चाहिँ आज आएर चाहिँ जनताको अगाडि पुगेर यी कुराहरूलाई आधारभूत कुराहरूलाई जुन उहाँहरू वञ्चित भएको छ हामी यो कुराहरू गरौँ जनतालाई नढाटौँ नछलौँ उनीहरूको समस्या बुझौँ समाजको समस्या बुझ्ने कोसिस गरौँ भन्ने कुरामा हामी आज समाजमा गाउँघरमा गएर बुझेको कारणले नै जनताको हामीले मन पनि योपालि 2021 रिम्बिक लोधोमा क्षेत्रमा हेरेर गयौँ भने उनीहरूको मन हामी जित्न सकेका छौँ उहाँहरूलाई बुझाउनको हामी सक्षम बनेको छौँ यस्तो हामीलाई लागिरहेको छ यसपालि। योपालि त
जनताले पनि नेताले हैन यो पाली जनताले पनि बुझ्न पर्ने कुरा जनता जनताले पनि भाजपाको चाहिँ अब यो नीतिको चाहिँ भण्डाफोड गर्ने परेको यो नेताको मात्र दायित्व हैन तपाईले यसो हेरेर आएर ऐतिहासिक क्षणले हेरेर आएर भाजपाको आज नीतिको कुरा गर्नु तपाईले 1977 भन्ने जब गैर सरकारी कांग्रेसी सरकार जब भारतमा आयो त्यस्ता प्रधानमन्त्रीको रूपमा मुरारजी देसाई थिए है त्यतिबेला पहाडमा यानी र भाषिक आन्दोलन नेपाली भाषाले पनि मान्यता पाउनु पर्छ भन्ने कुरामा एकदम उग्रनुप आन्दोलन भइरहेका थिए है र त्यो समयमा प्रधानमन्त्री भइसकेपछि 1979 मा मुरारजी देसाई प्रधानमन्त्री भएर लेबोङमा हेलिकप्टरबाट आएका थिए र त्यस समयमा उनले जनताले सम्बोधन गर्ने क्रममा अन्तर्वार्ता दिने क्रममा के भनेको थिए भने चाहिँ यो नेपाली भाषा त विदेशी भाषा हो भनेको थिए र त्यहाँदेखि नै आज आएर हेर्यो भने पटक पटक आएर हेरेर हामीले इतिहास पढ्दै गयौँ भने चाहिँ यो हेर्ने दृश्य भाषाको कहिले बद्दैन आज तपाईँ हेर्दै गएर आयौँ भने आज उनीहरूकै भाजपाको गृहमन्त्रीले पटक पटक भन्छ है आज भाजपाको कार्यसूचीमा गोर्खाल्यान्डको कुनै नाम छैन है बङ्गाल विभाजन हुँदैन एकदम डाइरेक्टली भन्दैछ यो है आज कैलाश विजयवर्गीय राष्ट्रिय महासचिव है कर्सियङको नामाङ्कन पत्र बिबी बस्काईको नामाङ्कन पत्र बुझाउन गोर्खाको बासभूमिमा आएका थिए उनले पनि यसै आशा गरेका थिए अब उनलाई यो थाहा छैन उसको मनबाट नै निस्केको कुरा हो यो मनभित्रबाट निस्केको कुरा मुख चिप्लेर भन्ने कुरा होइन नि त है र आज आएर उसले पनि भन्दैछ कि यो 11 जातगोष्ठी नेपालको 11 जातगोष्ठीलाई हामी योपालि भाजपाको सरकार चाहिँ बङ्गालमा पनि आयो भने अनि हाम्रो दिल्लीमा त सरकार छ अनि यो डबल इन्जिन भएर चाहिँ त्यो माथि सोचिदिन्छौँ भन्ने उनीहरूको कुरा छ अब यस्तो कुराकानी गर्दै गर्दा अब तपाईँ निशिकान्त दुबेकै कुरा गर्नुहोस् न त संसद भवनमा उनले हाम्रो अब यता तेजपुर संसदीय क्षेत्रबाट आसामबाट 3-3 पल्ट सांसद बनेका हाम्रो मणिकुमार सुब्बामाथि जुन प्रकारको टिका टिप्पणी उसको नागरिकमाथि प्रश्न चिन्ह उठाएको छ निशिकान्त दुबेले है आज आसाममा नेपालीहरू विदेशहरू ल्याउने चाहिँ मणिकुमार सुब्बा हुन् भनेको छ यस्तो प्रकारको लाञ्छना हुँदै हुँदै पनि आज पनि हाम्रो गोर्खाहरूले चाहिँ भाजपाले सघाउनु पर्ने भोट लाउनु पर्ने भन्ने कुरा चाहिँ आफ्नो खुट्टामाथि आफै बन्चर हान्नु हो जातिको उत्थानको लागि जातिको मुद्दाको लागि कति समर्पित छौँ भन्ने कुरा यो बुझिसकेको आज 15-3-3 पल्ट एमपी दिँदा 1-1 पल्ट एमएलए दिँदा पनि उनीहरूको मनोषय नबुझ्ने चाहिँ हाम्रो जनताको नै यो के भन्नु अब भाग्यमा खोट जस्तो मलाई लाग्छ है त्यही कारणले योपालिको भोट चाहिँ सचेत भएर गोर्खाहरू पनि सक्षम छन् गोर्खाहरूले पनि आफ्नो आवाज उठाउनका लागि योपालि जुन विधानसभामा हाम्रो एउटा स्लोगन पनि हाम्रो नयाँ सोच नयाँ विचारको योपालि 2021 हामीले के दिएको छौँ भने आफ्नो घर आफ्नै भर अनि गोर्खाको आवाज बनेर जो केशव राज पोखरेल दार्जिलिङ हाम्रो 3 जुन क्षेत्रबाट हामी 3 विधायकलाई पठाउँदैछौँ त्यो गोर्खाको आवाज बनेर जुन जिटिए क्षेत्रबाट 3 हाम्रो विधायक महोदयहरू जाँदैछ त्यो गोर्खाको आवाज बनेर जाउँ भनेर चाहिँ हामी यो भन्न चाहन्छौँ।